गठबंधन को ऊपर। नेपाली युवा पलाउन ईश्वर आज जनार्दन शर्मा ऊ आफू मात्रै चोर मुसाको अवतार धारण गरेको व्यक्ति होइन, उसको पनि कुनै व्यक्ति छ माथि, उसको संरक्षण गर्ने उसको प्रभु छ, भगवान छ। त्यसले गर्दा यो प्रश्न जनार्दनसँग मात्रै होइन, उसको प्रभु शेरबहादुर देउवा माथि पनि यो प्रश्न उठेको छ। सेतो जुङ्गा कालो मन सिसिटिभीका कालो धन। हामी कुनै आयोगको विश्वास गर्दैनौँ, कुनै त्यस्ता किसिमका षड्यन्त्रमूलक विधि प्रक्रियाको विश्वास गर्दैनौँ। नेपाली जनताको रगतमा होली खेलेर शासन सत्ताको स्वादमा लिप्त भएको माओवादी र त्यसको प्रतित्व गर्दै बनेका अर्थमन्त्री बनेका जनार्दन शर्मा दोषी उपर कारबाही गर। गाउँमा कसैले अलिकति धेरै पैसा कमायो भने उनीहरूलाई सामन्ती भन्थे, उनीहरूलाई नौ धनाते भन्थे, नौ पुँजीवादी भन्थे र घाँटी रेतेर हत्या गर्थे। बजेट घोटाला छानबिन गर, छानबिन गर, छानबिन गर। गाउँमा कसैले उद्यम गर्यो, कसैले केही अलिकति आय आर्जनको काम गर्यो भने उनीहरूलाई सामन्ती भनेर घाँटी हेर्थे, हात खुट्टा चिनाउँथे, खोलामा बगाउँथे, जिउँदै जलाउँथे। राष्ट्रिय युवा सङ्घ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आज त्यो अर्थमन्त्रीले यो देशका सीमित नवधरात्य पुँजीवादीहरू, सीमित सामन्तीहरूलाई रिजाउनको निम्ति र उनीहरूबाट अरबौँ रकम असुल्नको निम्ति देशका लाखौँ उद्योग धन्दाहरू बन्द गर्ने गरी, देशमा लाखौँको रोजगारी रोजी रोटी बन्द हुने गरी हाम्रो देशका स्वदेशी उद्योगहरूलाई अन्त्य गर्ने, स्वदेशी उद्योगहरूलाई बुझाउने र सीमित गुठीभरका घरानियाहरूलाई रिजाउनको निम्ति बजेट सेटिङ जस्तो एउटा गम्भीर अपराध सम्झाउने भएको छ। त्यो गठबन्धन सरकार मात्र होइन, जनार्दन उसका गुरुदेखि लिएर हरेकको अब अन्त्येष्टि गर्ने नेपाली युवाको एउटै स्वर, नेपाली युवाको एउटै स्वर, युवा सङ्घ नेपाल जिन्दाबाद, जिन्दाबाद। नलायक अर्थमन्त्री बरखास्त गर, नलायक अर्थमन्त्री राइनामा दे, नलायक अर्थमन्त्री राइनामा दे, उपर कारबाही गर, दोषी उपर कारबाही गर, बजेट घोटाला छानबिन गर, छानबिन गर, छानबिन गर, बजेट घोटाला छानबिन गर, छानबिन गर, लाल अर्थमन्त्री राइनामा दे, राइनामा दे, राइनामा दे, नलायक अर्थमन्त्री बरखास्त गर, नलायक अर्थमन्त्री बरखास्त गर, बरखास्त गर। ¡Suscríbete al canal!
मन्त्री परिषदको आकस्मिक बैठक बसिरहेको छ भन्ने खबर पाएको छ। हामीले लाग्छ हाम्रो अपेक्षा जनताको अपेक्षा के हो भने एकजना व्यक्ति सिङ्गो राष्ट्रको ढुकुटी अर्थ मन्त्रालयको ढुकुटी अर्थात् राष्ट्रको भकारीको जिम्मा यो गठबन्धन सरकारले एउटा चोर मुसाको हातमा दिएको छ। त्यो चोर मुसाको विरुद्ध आज हामी यहाँ सडकमा उपस्थित भएका छौँ। हामीलाई आशा छ यो मन्त्री परिषदको बैठकले त्यो बैठकबाट नेताहरू बाहिर निस्कनु अगाडि नै हामीले यो समाचार सुन्न पाऊँ कि मन्त्री परिषदको यो आकस्मिक बैठकले जनता विरुद्ध राष्ट्र विरुद्ध गम्भीर अभियोग गरेकोमा गम्भीर अपराध गरेकोमा अर्थमन्त्री जनार्दन शर्मा नामका चाहिँ अर्थमन्त्री तर व्यवहारमा तिनको जनार्दन होइन उनको व्यवहार चाहिँ धनार्दन शर्माको जस्तो रहेछ। उनको उद्देश्य धनार्दन देख्यो यो राष्ट्र विरुद्धको यो गम्भीर अपराध गर्ने जनार्दन शर्मालाई मन्त्री परिषदको यो बैठकले विशेष कारवाही स्वरूप उसलाई बर्खास्त गरेको छ भन्ने समाचार हामीले केही बेरमा सुन्न पाऊ त्यस पछाडि मात्रै हाम्रो यो आन्दोलनको सार्थकता हुनेछ। यदि त्यो भएन भने छानबिन आयोग हामी कुनै आयोगको विश्वास गर्दैनौँ कुनै त्यस्ता किसिमका षड्यन्त्रमूलक विधि प्रक्रियाको विश्वास गर्दैनौँ। हाम्रो माग मात्रै होइन यो देशका 3 करोड नेपाली जनताको माग हो। 17,000 नेपाली जनताको रगतमा होली खेलेर शासन सत्ताको स्वादमा लिप्त भएको माओवादी र त्यसको प्रतिनिधित्व गर्दै बनेका अर्थमन्त्री बनेका जनार्दन शर्मा हिजो गाउँमा कति जनयुद्ध चलाइरहँदा यिनीहरूले भन्ने गर्थे। गाउँमा कसैले अलिकति धेरै पैसा कमायो भने उनीहरूलाई सामन्ती भन्थे, उनीहरूलाई नौ धनान्ते भन्थे, नौ पुँजीवादी भन्थे र घाँटी रेतेर हत्या गर्थे। गाउँमा कसैले उद्यम गर्यो, कसैले केही अलिकति आय आर्जनको काम गर्यो भने उनीहरूलाई सामन्ती भन्थे र घाँटी रेख्थे, हात खुट्टा छिनाउँथे, खोलामा बगाउँथे, जिउँदै जलाउँथे। आज त्यही माओवादी सत्तामा छ, त्यही माओवादीको लडाकु ब्याकग्राउन्डमा आएको एउटा कथित लडाकु व्यक्ति अर्थमन्त्री भएको छ। आज त्यो अर्थमन्त्रीले यो देशका सीमित नवधरान्त पुँजीवादीहरू सीमित सामन्तीहरूलाई रिझाउनको निम्ति र उनीहरूबाट अरबौँ रकम असुल्नको निम्ति देशका लाखौँ उद्योग धन्दाहरू बन्द गर्ने गरी देशमा लाखौँको रोजगारी रोजीरोटी बन्द हुने गरी हाम्रो देशका स्वदेशी उद्योगहरूलाई अन्त्य गर्ने स्वदेशी उद्योगहरूलाई डुबाउने र सीमित गुठीभरका घरानियाहरूलाई रिझाउनको निम्ति बजेट सेटिङ जस्तो एउटा गम्भीर अपराधको सङ्ग्रह भएको छ। यदि यो अर्थमन्त्रीमा नैतिकता हुन्छ भने सत्ता गठबन्धनमा नैतिकता हुन्थ्यो भने जुन दिन प्रश्न उठ्यो बजेट सेटिङको विषयमा अर्थ मन्त्रालयमा मध्यरातमा एकजना अनाधिकृत व्यक्ति चिरेर राजस्वको दर भाउ तलमाथि गर्ने काममा कुनै व्यापारी या घरेना अथवा माफियाहरूको योजनामा मन्त्रालयभित्रै चिरेर हाम्रो बजेट जुन बजेट भनेको नेपाली 3 करोड नेपाली जनताले आफ्नो अन्न पानीबाट कटाएर तिरेको राजस्व अथवा हामीले तिरेको करबाट निर्माण गरिने बजेटको बुधा बुधामा तलमाथि गरेर आम जनतालाई धार सेक्ने स्वदेशी उद्योगलाई मास्ने स्वदेशी पुँजीपतिहरूलाई मास्ने र केही मुठी भरका नौधनातेहरूलाई पालन पोषण गर्ने त्यो डिजाइनको साथ बजेटमा कोर्मेट भयो, तलमाथि गरियो। जुन दिनदेखि त्यो प्रश्न उठ्यो, आम जनताले प्रश्न उठाए, मिडियामा प्रश्न उठ्यो, संसदमा प्रश्न उठ्यो, त्यो व्यक्तिको सार्वजनिक त्यहाँ के भएको त्यो भिडियो चाहियो, त्यो भन्यो संसद, संसदले माग्यो, वकिलहरूले मागे, त्यसै गरी उपभोक्ता हित संरक्षण मन्त्री चाहिँ मुद्दा नै त्यो लिखित रूपमै अर्थ मन्त्रालयमा जवाफ माग्यो र 3 दिन अगाडि असार 15 गते जवाफ आयो। जवाफ आउँदा 13 दिनभन्दा बढी लामो समय हाम्रो मन्त्रालयमा फुटेज गर्ने व्यवस्था नभएको कारणले हामीले भिडियो उपलब्ध गराउन सक्दैनौँ, त्यो रात के भएको थियो त्यो सिसिटिभीको फुटेज उपलब्ध गराउन सक्दैनौँ भनेर जवाब दियो। 13 दिन किन रोज्यो? हाम्रो पौराणिक मान्यता अथवा हाम्रो देशको परम्परा अनुसार हाम्रो काजक्रिया अथवा त्यस्तो किसिमको अन्त्येष्टि गरे पश्चातको 13 दिनको समय हामीले बाँड्ने गर्छौँ। हामीले त्यसलाई त्यो हिसाबमा नि बुझ्यौँ कि अब यो गठबन्धन सरकार मात्र होइन जनार्दन उसका गुरुदेखि लिएर हरेकको अब अन्त्येष्टि गर्ने जिन्दगी साइड जुराएर किन आज हामीले एउटा
एउटा चोर मुसाले तार काट्यो भनिरहेका छौ र हाम्रो पौराणिक मान्यताले पनि मुसा एउटा छुतो जनावर त हुँदै हो तर यो कसैको एउटा वाहन पनि हो। आज जनार्दन शर्मा ऊ आफू मात्रै चोर मुसाको अवतार धारण गरेको व्यक्ति होइन, उसको पनि कुनै व्यक्ति छ माथि उसको संरक्षण गर्ने, उसको प्रभु छ, भगवान छ। त्यसले गर्दा यो प्रश्न जनार्दनसँग मात्रै होइन उसको प्रभु शेरबहादुर देउवा माथि पनि यो प्रश्न उठेको छ। त्यसले गर्दा अर्थमन्त्रीलाई मात्र होइन शेरबहादुर देउवा माथि पनि छोडिएको छ। केही समय अगाडि नै प्रश्न चलेको थियो नैतिकताको आधारमा जनार्दनजीले राजीनामा दिनुपर्छ भन्ने प्रश्न व्यापक उठ्यो, तर नैतिकताको यिनीहरूलाई कुनै प्रभाव भएन किनकि हिजो राज्य लुटेर कब्जा गरेरै आफ्नो रोजी रोटी राजनीतिक इन्ट्रेस्ट पुरा गर्न आएका यिनीहरू राजनीतिक संस्कारका व्यक्तिहरू थिए। जुन बेला यिनीमाथि प्रश्न उठ्यो यिनीमाथि अनेक किसिमका आशंकाहरू उत्पन्न भयो, तुरुन्तै यिनी पुगे बालुवाटार। बालुवाटारमा एकजना महारानी बस्ने गर्छिन् आजु देउवालाई रिझाएर खुट्टा मोलेर अब उनीहरूलाई त्यस बापत कति दिनु पर्यो, जनार्दनको कुर्सी जोगाइदिए बापत कति पैसा दिनु पर्यो, के इन्ट्रेस्ट पुरा गरिदिनु पर्यो। अहिले सुनिँदैछ बिमा संस्थानको लाइसेन्स, बिमाको राष्ट्रिय बिमाको लाइसेन्सको कुरा आइरहेको छ, अब त्यसमा देउवा र आजुको इन्ट्रेस्ट पुरा गरिदिनु पर्ने कसम खाएका छन्। त्यसै गरी त्यो अर्को ब्रोकर लाइसेन्सको आवेदन खुलाएको छ, तपाईँहरूले मिडियामा हेर्नुभयो, त्यो ब्रोकर लाइसेन्समा पनि आजु लगायतको त्यो गिरोहरूको इन्ट्रेस्ट पुरा गराइदिने कसम खाएका छन् र यस्ता धेरै अवैधानिक इन्ट्रेस्टहरू, धेरै नाजायज इन्ट्रेस्टहरू पुरा गराइदिने कसम खाएर आजको दिनसम्म यिनी सत्तामा टिकेका थिए। तर आज जनतालाई फर्नुभयो म सबै कुरा, यदि यिनले गलत काम नगरेको भए, यिनले देश र जनताको विरुद्ध गलत काम नगरेको भए सिसिटिभी फुटेज हराउने थिएन, अर्थ मन्त्रालयबाट त्यो किसिमको जवाफ आउने थिएन। त्यसले गर्दा कुनै अनुसन्धानको जरुरी गर्नु पनि छैन, अब कुनै अनुसन्धान अथवा अरू किसिमको विधि प्रक्रिया कुनै पनि जरुरी छैन। अर्थमन्त्री अपराधी साबित भइसके यिनलाई अब राजीनामा माग्ने होइन, यिनलाई तत्काल बर्खास्त गरेर यिनलाई जेलमा हत्करी लगाएर राख्नुपर्छ। त्यसले गर्दा हाम्रो यो आजको साङ्केतिक आन्दोलन हामीले यसको निम्ति यहाँ उपस्थित भएका छौँ। यिनका फेरिस्तहरू धेरै बाहिर आउनेवाला छन्, त्यो फेरिस्तहरू कर्तुटहरू एक सेक बाहिर ल्याउनेछौँ र आज दिनभरिमा यिनीमाथि एक्सन लिएन भने सरकारले हामी भोलि बालेश्वरको संसद भवन भोलि हाउस छ त्यहाँभित्र अर्थमन्त्री लगायतको मन्त्रीहरू जाने कार्यक्रम छ, हामी सडकमा आउनेछौँ, हाम्रो छातीबाट गाडी ग्लोभ प्रहरीको लाठी चलोस् हामीलाई कुनै प्रवाह छैन, हामी कुनै पनि दिने छैनौँ। त्यो तरिकाले हाम्रो आन्दोलन अघि बढ्नेछ। आजको यो संक्षिप्त प्रदर्शनमा सहभागी हुनुभएकोमा सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्छु र सँगसँगै अर्को हाम्रो आन्दोलनको जानकारी गराउन चाहन्छु। एउटा समस्या हामीले अस्ति राजधानी विभाग घेराउ गऱ्यौँ र हामीले घेराउ गरेको केही समयभित्रै उत्तिखेरै उसले हाम्रो मागको सम्बोधन गर्दै अहिले त्यो किसिमको एउटा सुधारमा लागेको छ। त्योभन्दा अर्को चरम व्यतिथि यो सरकारको यातायात व्यवस्था विभागभित्र छ, डिजिटल लाइसेन्सको नाममा सवारी साधन सवारी मालिकहरूले आफ्नो गोजीमा भएको लाइसेन्स यातायातमा बुझाए, चिट लिएर हिँडे, एक वर्ष भइसक्यो, दुई वर्ष भइसक्यो, आज सवारी धनीसँग न स्मार्ट लाइसेन्स छ न म्यानुअल लाइसेन्स छ, एउटा चिट बोकेर हिँड्नु परिरहेको छ। प्रहरीले दिनमा पाँच ठाउँमा सोध्छ, पाँच ठाउँमा प्रहरीसँग हात जोड्नुपर्छ, एउटा मोटरसाइकलको लाइसेन्सको लागि दिनमा पाँच पटक पाँच ठाउँमा प्रहरीसँग हात जोड्दै हिँड्नुपर्ने बाध्यता आज जनताहरूमा छ, युवाहरूमा छ। आठ महिना लाइसेन्स रिन्यू गर्नको निम्ति, एक वर्ष नयाँ लाइसेन्स प्राप्त गर्नको निम्ति त्यो किसिमको व्यवस्था अहिले हाम्रो यातायात व्यवस्था कार्यालयभित्र छ। त्यसले गर्दा आइतबार 12 बजे हामीले यातायात व्यवस्था विभाग घेराउ पारिन्छौँ, घेराउ गर्नेछौँ, त्यहाँ ठप्प पार्नेछौँ। जबसम्म उनीहरूले चुस्त रूपमा आजको भोलि लाइसेन्स दिने व्यवस्था ल्याउँदैनन् तबसम्म हामीले त्यो वितरण केन्द्रमा हाम्रो धर्ना कायम गर्ने गरी हामीले आइतबारको निम्ति यो आन्दोलनको कार्यक्रम पनि घोषणा गरेका छौँ। तपाईँहरूलाई यहाँ पनि मैले जानकारी गराएँ। आजको यो संक्षिप्त कार्यक्रममा यहाँहरूको उपस्थितिको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्दै हामी फेरि त्यही बेला यहाँबाट नारा दुरुस्त लगाउनेछौँ र अगाडिबाट हामी दाहिनेपट्टि लागेर मुख्य बाटो हुँदै हामी उहाँले सम्पर्क लाग्नेछौँ। धन्यवाद। जारी छ।
नाला को पूर्ण बर्गस्त कर बर्गस्त कर बर्गस्त कर नाला को सर को बर्गस्त कर बर्गस्त कर बर्गस्त कर राष्ट्रीय वसुल पर जिंदाबाद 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 राष्ट्रीय वसुल पर जिंदाबाद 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 हमरे आंदोलन जारी छ जारी छ जारी छ हमरे आंदोलन जारी छ जारी छ जारी छ सीसीटीवी फुटेज सर